नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ र आज म केही महत्त्वपूर्ण कुराहरू सुरुमै भन्न गइरहेको छु। काठमाडौँमा संक्रमणको दर बढेको छ र हामीलाई धेरै अप्ठ्यारो परिस्थिति तयार भएको छ। त्यसकारण यो सूचनाहरू चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामी जारी गरेका छौँ। सरकारी सामुदायिक तथा निजी अफिसहरूमा कार्यालयहरूमा बैठक, गोष्ठी, सेमिनार तथा अन्य जमघट तुरुन्त बन्द गर्न नमिल्ने भए भर्चुअल्ली गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। भारतीय सीमा क्षेत्रका जिल्लाहरूमा कोरोना संक्रमणको दर उच्च रहेकोले प्रदेश सरकार, स्थानीय पालिकाहरू, गाउँपालिका तथा नगरपालिकाहरू, गैर सरकारी संस्थाहरू, शिक्षक, विद्यार्थी तथा अन्य पेशा व्यवसायका व्यक्तिहरूलाई सावधानी अपनाउने वातावरण बनाउन अनुरोध छ। स्वाब सङ्कलन गरिसकेपछि कुनै पनि शङ्कास्पद व्यक्तिहरूले रिपोर्ट नआउन्जेलसम्म अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नु हुन अनुरोध छ। काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रहरूमा कोरोना संक्रमणमा वृद्धि भइरहेकोले अस्पतालका बेड, उपकरण र स्वास्थ्य कर्मीहरूको अभाव हुने सम्भावना रहेको छ। यसकारण जनस्वास्थ्यका मापदण्ड जस्तै अत्यावश्यक नपरी घरबाट ननिस्कने, 2 मिटरको दूरी कायम राख्ने, अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। अस्पतालहरूले कर्मचारीलाई शिफ्टमा काम गर्ने व्यवस्था मिलाउन र चिकित्सक, नर्स तथा अन्य स्वास्थ्य कर्मीहरूलाई अनिवार्य रूपमा जनस्वास्थ्यका मापदण्ड अवलम्बन गराउन र त्यसको लगबुक राख्न यो सूचना जारी गरिएको छ। कोभिड-19 को कुनै पनि उपचार पत्ता लागेको छैन। औषधि, अक्सिजन, भेन्टिलेटरले सहयोग मात्र गर्ने हो। रोगको उपचार नहुने भएकोले रोग लाग्न नदिनु नै उत्तम उपाय हो। संक्रमण बढ्दै गएमा हाम्रा अस्पतालले धान्न सक्दैनन् र हाम्रा स्वास्थ्य कर्मीहरू पनि अपुग हुन सक्छन् र अकालमा ज्यान जान सक्छ। यसकारण रोग लाग्न नदिनको लागि बेलैमा होसियारी हौँ, बुद्धि पुर्याउँ। यति भन्दै आजको नियमित कार्यक्रम म अगाडि बढाउन गइरहेको छु र नेपालमा आगामी दिनहरूमा प्रमुख चाडपर्व, जात्रा तथा उत्सवहरूको समय आउँदै गरेकोले कोभिड-19 को सन्दर्भमा स्वास्थ्यका दृष्टिकोणले सुरक्षित बनाउँदै मनाउनु पर्ने बाध्यात्मक परिस्थितिलाई ध्यानमा राखी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा चाडपर्व, जात्रा तथा उत्सवहरू मनाउँदा पालना गर्नुपर्ने जनस्वास्थ्यका मापदण्ड 2077 जारी गरिएको छ। यो मापदण्ड घर, परिवार, समुदाय स्तरमा मनाइने सबै प्रकारका चाडपर्व, जात्रा र उत्सवहरूलाई ध्यानमा राखी विकास गरिएकोले व्यक्तिगत तहमा अत्यावश्यक र अनिवार्य SMS, आधारभूत व्यवहारहरूका विषयहरू र आयोजकले व्यवस्थापन गर्नुपर्ने जनस्वास्थ्यका विभिन्न विषयहरूलाई व्यवस्थित गर्ने गरी मापदण्ड समेटिएको छ। यो मापदण्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा उपलब्ध छ। आज देशभरि सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 6296 छ। प्रदेश अनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार रहेको छ। प्रदेश 1 मा 358 जना, प्रदेश 2 मा 2693, बागमती प्रदेशमा 835, गण्डकी प्रदेशमा 280,
प्रदेश 5मा 377, कर्णाली प्रदेशमा 263 र सुदूर पश्चिम प्रदेशमा 1490 जना हुनुहुन्छ। अहिले विश्व नै कोभिड-19 को महामारीमा को चपेटामा परिरहेको छ। नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 1,90,04,15 व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 7,11,627 जना व्यक्तिको देहावसान भइसकेको छ। निको हुनेको संख्या 1,21,88,295 रहेको छ। नेपालमा कोभिड-19 पीसीआर टेस्ट प्रति 10 लाख जनसङ्ख्यामा 14,374, प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु 2.23 छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 70.57% छ। आजको पीसीआर 6,622 गरी जम्मा 4,19,575 पीसीआर परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,470 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 233 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुने 15,389 हुनुहुन्छ। संक्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ र अन्य स्वास्थ्यकर्मी तथा सहयोगी शुभेच्छुकहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 765 वटा कलहरू प्राप्त भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मोबाइल एप्स हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको संख्या 1,65,080 रहेको छ। यस एप्स मार्फत कोभिड-19 सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यसै एप्स मार्फत आफ्नो स्वमूल्याङ्कन गरेर हामीलाई सहयोग गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई 504 जनाले आफ्नो स्वमूल्याङ्कन गरेर सहयोग गर्नुभएको छ र यस स्वमूल्याङ्कनका आधारमा रेड जोनमा आज 3 जना हुनुहुन्छ र उहाँहरू 2 जना काठमाडौँ र 1 जना रौतहटबाट हुनुहुन्छ। उहाँहरूलाई हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आवश्यक सहयोग गरिरहनु भएको छ। यससँगै जम्मा स्वमूल्याङ्कन गरिएको संख्या जम्मा 70,740 र रेड जोनमा रहेको संख्या 547 रहेको छ। हाम्रो वेबसाइट हेर्नेको संख्या 32,18,298 रहेको छ। हाम्रो भाइबर ग्रुपमा जोडिनेको संख्या जम्मा 4,25,067 छ। अब म विस्तृतमा विवरण प्रस्तुत गर्न गइरहेको छु र प्रयोगशाला अनुसार रियल टाइम पीसीआर पोजिटिभ केसहरूको विवरण प्रस्तुत गर्दछु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा झापाका 8 जना, मोरङका 1 जना र सुनसरीका 15 जना हुनुहुन्छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा इलामका 15 जना र मोरङका 13 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 10 जना र सुनसरीका 4 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 23 जना, महोत्तरीका 1 जना, सर्लाहीका 1 जना र सिराहाका 1 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा महोत्तरीका 1 जना, पर्साका 41 जना र रौतहटका 1 जना हुनुहुन्छ। जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा बाजुराका 3 जना, गोर्खाका 4 जना, काठमाडौँका 25 जना, कपिलवस्तुका 21 जना र सर्लाहीका 7 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा भक्तपुरका 1 जना, भोजपुरका 2 जना, दोलखाका 1 जना, काठमाडौँका 15 जना, काभ्रेपलाञ्चोकका 1 जना र ललितपुरका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा चितवनका 1 जना। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा बाराका 13 जना, मकवानपुरका 4 जना, रौतहटका 1 जना, काठमाडौँका 1 जना, रूपन्देहीका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। वीर अस्पताल काठमाडौँमा धनुषाका 1 जना, काठमाडौँका 3 जना, महोत्तरीका 1 जना, नुवाकोटका 1 जना
रामेछापका 1 जना र सिराहाका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशाला महाराजगञ्जमा बाराका 1 जना, गुल्मीका 1 जना, कञ्चनपुरका 1 जना, काठमाडौँका 5 जना, काभ्रेपलाञ्चोकका 1 जना र उदयपुरका 1 जना हुनुहुन्छ। नेपाल प्रहरी अस्पताल प्रयोगशाला काठमाडौँमा काठमाडौँका 13 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 4 जना, ललितपुरका 1 जना र पर्साका 1 जना, BIDH ल्याब ललितपुरमा ललितपुरका 6 जना, ह्याम्स अस्पताल प्रयोगशालामा काठमाडौँका 9 जना र ललितपुरका 1 जना, नेपाल कोरिया मैत्री अस्पताल प्रयोगशालामा दाङका 1 जना, वीरेन्द्र अस्पताल प्रयोगशालामा काभ्रेपलाञ्चोकका 1 जना र काठमाडौँका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा गोर्खाका 2 जना, कास्कीका 1 जना र पर्वतका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा दाङका 2 जना, कपिलवस्तुका 1 जना र प्युठानका 5 जना हुनुहुन्छ। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कपिलवस्तुका 10 जना र रूपन्देहीका 3 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 1 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका 1 जना र मुगुका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना र डोटीका 2 जना हुनुहुन्छ। सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा अछामका 7 जना, बझाङका 3 जना, कैलालीका 21 जना र कञ्चनपुरका 1 जना गरी जम्मा 360 जना संक्रमित हुनुभएको छ। म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टाइनमा रहनुहुने व्यक्तिहरूको संख्या प्रदेश अनुसार म भन्न चाहन्छु। प्रदेश 1 मा 1650, 2 मा 1208, बागमती प्रदेश 784, गण्डकी प्रदेश 2564, प्रदेश 5 मा 1312, कर्णाली प्रदेशमा 426 र सुदूरपश्चिम प्रदेशमा 1526। र हालसम्म डिस्चार्ज हुनेहरूको संख्या यस प्रकार छ। प्रदेश 1 बाट 937, प्रदेश 2 3234, बागमती प्रदेश 591, गण्डकी प्रदेशमा 1362, प्रदेश 5 मा 4097, कर्णाली प्रदेशमा 1777 र सुदूरपश्चिम प्रदेशमा 3391 गरी जम्मा 15389। र रियल टाइम PCR नमुना सङ्कलनको विश्लेषण गर्न चाहन्छु। जम्मा RT-PCR परीक्षण संख्या 4,19,575, यो टोटल जनसङ्ख्याको 1.4% हो। अहिलेसम्मको जम्मा पोजिटिभ संख्या 21,750, 5.1। सक्रिय संक्रमितहरूको संख्या 6,296, त्यो 28.9 र संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू 70.7, त्यो 15,389 हो। जम्मा निधन हुनेको संख्या 65 छ, त्यो 0.3% हो। जिल्लागत रूपमा 500 भन्दा बढी संक्रमित भएको जिल्लाहरूमा 5 वटा जिल्ला छन्: पर्सा, रौतहट, महोत्तरी, काठमाडौँ र कैलाली। र संक्रमितहरू शून्य भएका जिल्ला चाहिँ 6 वटा छन्: खोटाङ, धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ र रुकुम पश्चिम। अब हाम्रो विशेष अनुरोध छ, हालका दिनमा कोरोना भाइरसका बारेमा कुराकानी नगर्ने हामी बिरलै छौँ। दिनौँ जस्तो हामीले घर परिवार, साथीभाइ वा कार्यालयमा यसको बारेमा कुराकानी गरिरहेका हुन्छौँ। कोरोना संक्रमण फैलिएकोमा हामी सबै चिन्तित छौँ र आफू र आफ्नो परिवारलाई कसरी बचाउने भन्ने बारेमा सोचिरहेका हुन्छौँ। यो चिन्ता र सोचाइसँगै के हामी जिम्मेवार बनेको छौँ, यस बारेमा सोच्नु हुन अनुरोध छ। अब र यसमा अलिकति थप पनि म भन्न चाहन्छु। निधनको खबर भन्नुभन्दा अगाडि
के हामीले घरमै बसेर आफ्नो परिवारसँग मात्र चाडपर्व मनाएका छौँ? के हामीले घरबाट बाहिर निस्किँदा पसल, कार्यालय वा सार्वजनिक यातायातमा नाकमुख राम्ररी छोपिने गरी अनिवार्य मास्क लगाएका छौँ? के हामीले कार्यालयमा गरिने सभा सम्मेलन, तालिम गर्दा र तरकारी तथा खाद्यान्न किन्ने पसलमा एक अर्को बीच आवश्यक 2 मिटरको दूरी कायम गरेको छौँ? के हामीले जुनसुकै वस्तु वा सतह छोएपछि घर वा कार्यालय पस्नु अगाडि साबुन पानीले मिचिमिची हात धोएका वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गरेका छौँ? के हामीले भिडभाड, जात्रा, चाडपर्वहरूमा जानबाट आफू र आफ्नो परिवारका सदस्यलाई रोक्न सकेका छौँ वा गएका छैनौँ? एकपटक यी प्रश्नहरू हामीले आफैलाई सोध्न सबैमा म अनुरोध गर्दछु। संक्रमणले धनी, गरिब, कुनै धर्म वा जात विशेष, स्थान, युवा, बालबालिका वा वृद्ध भन्दैन। कोरोना संक्रमण हामी जो कोहीलाई पनि हुन सक्दछ। मास्क लगाउने, कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिचिमिची हात धुने र 2 मिटर दूरी कायम गर्ने यी 3 स्वास्थ्य सुरक्षाका उपायहरू हामीले अभ्यास गरेमा मात्र कोरोना संक्रमणको जोखिम कम गर्न सकिन्छ। यी 3 अभ्यासलाई हामी साथी बनाऊ, दोस्ती गरौँ। चाडपर्व मनाउने, भिडभाड गरी जात्रा मनाउने वा मन्दिरमा हुल गरी दर्शन गर्न नजाउँ, भिडभाड नगरौँ। 60 वर्ष माथिका र 12 वर्ष मुनिका बालबालिका घरबाट बाहिर ननिकालौँ, निस्किन नदिउँ। अब दुःखद खबर छ। म निधनको विवरण भन्न गइरहेको छु। मोरङ जिल्ला रङ्गेली नगरपालिका वडा नम्बर 8 दरबेसा बस्ने 45 वर्षको एक पुरुषको मिति 2077 साउन 21 गते ज्वरो तथा श्वास प्रश्वासमा समस्या भई कोशी अस्पताल ल्याइ पुर्याउँदा उनको निधन भएको छ। मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा नम्बर बस्ने 45 वर्षको एक पुरुषको मिति 2077 साउन 21 गते कोशी अस्पतालमा दुःखद निधन भएको छ। सर्लाही जिल्ला मलङ्गा नगरपालिका वडा नम्बर 8 थाई बसोबास भएकी वर्ष 65 की एक महिलाको मिति 2077 साउन 21 गते सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा दुःखद निधन भएको छ। धनुषा जिल्ला मिथिला नगरपालिका वडा नम्बर 10 लालगढ बस्ने वर्ष 72 की एक महिलाको मिति 2077 श्रावण 17 गते दिउँसो 12 बजे ओम अस्पताल तथा रिसर्च सेन्टर छावेलमा दुःखद निधन भएको छ। मिति 2077 साउन 17 गते बिहान 3:48 बजे दम, हाइपोथाइरोइडिजम र उच्च रक्तचापका साथ मधुमेहको बिरामी उहाँ निमोनिया, श्वास प्रश्वासमा कठिनाई भई पेटदुखी धनुषाबाट आइसिधै अस्पताल भर्ना हुनुभएको थियो। सप्तरी जिल्ला रूपनी नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 42 का एक पुरुषको मिति 2077 साउन 21 गते दुःखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 65 पुगेको छ। उहाँहरूको निधनमा नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै कोरोनाको संक्रमण बढिरहेको यो अवस्थामा सबैले सावधानी पुर्याउँ भन्ने अनुरोध गर्दै, विनम्रतापूर्वक यो अनुरोध दोहोर्याउँदै आजको यो कोरोना अपडेट यहीँनेर अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।